वाह भाउजूको भाग पनि द्याट इज दिस यार भाउजूको छैन एउटा मात्रै ला यसले नि दुईटा ला पूजा हुँदैछ यहाँ भाइ टिका कार्यक्रम सुरु हुँदैछ ओइ कान्छा बसै छिटो आइज बसै यहाँ बत्ती निभेछ दुईटा टक्क लगाएर यहाँ सुरु हुँदैछ यो हामी 3 दाजुभाइ रेडी अवस्थामा यहाँ 2 जना दिदीबहिनी यता एकजना तीनजना भएछ नि त यसपालि चाहिँ आएर फोन थिएन ए फोन नै आएको थियो नि है पिरा पूजा गर्दै गरेको अवस्था कौन है हाय साक्षी हाय हेलो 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 हेर्दैन मात्र के हो तोरबाट गरेर त्यतै नै छोडेर चिल्लो बनाएको टिका लाउने क्रम जारी छ धन्यवाद अरे जागृति कहाँ गयो जन फर्की जान्छ कत्रो लाग्यो लगाइदिनु मैले त ग्रिन बाँकी छ बरु केराको पातले के गरेर यस्तो भएर लागेछ नाफा लाग्यो पिङ्क कलर
अनि गुलाबी जरा जाएगा माही मारी के जब लाया है सबिन गुरुङ तापले जुन के समुद्र जग्गा घुमे अन्त धरान भेटेटार घुमे नयाँ टिका उद्घाटन गरे के को उद्घाटन बच्चा हो पुरै कतै भन्छ त के नभएर आछा क्यामेरा टिका लाउने काम सकिसक्यो मुन्टु लगाएर हामी चाहिँ अन्त क्यामेरालाई ठोक्रेँ मैले भाउजूको भएको नि राखिदिइस् यार भाउजूको छैन एउटा मात्रै ल यसलाई नि दुईटा ल ढगाउले के खान्छ रे खानेकुरो नि आइपुग्यो त दिदीबहिनीको तर्फबाट ओ यार स्याउ पो आएछ त्यहाँ खासै मन पऱ्यो नि स्याउ चाहिँ फेरि है आधी किलो त यहीँ आएछ त स्याउ लोकल हो कि हाल्ने त होइन लगाइदे माइलीलाई नि कुन लगाइदिनु पहिलो लगाइद नि पहिलोले पहिलो भने हो ठिकै अनि म रातो लगाइदिने कि हामी पनि स्टाइल लगाइदिने ए बिचमा लगाइदिएन त नि झ्यापै बिचमा क्या अलि दिँदै त भाइ सुत्दैछ ए एकछिनमा लाँदा नि हुन्छ त्यसो भए दिदीलाई कुन पहिले हो अहिले पछि लाग्दा नि त्यही पहिला लगाइदिएन म रातो थपिदिने कि अघि लगाइदियो भने त्यो बरु बिचरा ए पुरै हिजो नआउँछ रातो लगाइदिनु मान्छे अचम्म परोस् कुन खालको टिका लगाइदियो भनेर ल राम्रै लगाइदिने कि तिमीहरूले बिचमा ट्याक ट्याक ठिक छ कोही कोदो लगाइदिएर हेरौँ न कलर सकिलो छैन ल पहिलो त झन्डै छेक्दै तेरो पहिलो त माला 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 ए माला लगाइदियो हुन्छ क्या मेरो रक्सी चाहिँ यो हो माला चाहिँ हो त्यस्तो हो यी लगाउँदा हुन्छ ए बहिनीले लगाइदिए एउटा एकजना लगाइदियो हुन्छ अब कान्छीले नलाइदिनु रे त्यो त बियर खाएर जस्तो कालो भाइ ए बियर
अब यो दिदीबहिनीले दिएको चिज स्पेसल चिज खाँदैछौँ हामी ट्याक्क लगाएर रोटी सोटी के हो होइन ल खाएर यस्तो भइसकेको अवस्था तैँले डाँडा चलाइछ होला नि खाइसकेपछि ठिकै सिधा यार तासोन पर्यो पैसा छैन